हेलो वेलकम ब्याक अगेन तपाईँहरूलाई मेरो भिडियोमा फेरि वेलकम छ है। आज चाहिँ मैले पुच्काको मुकबाङ गर्नु आँटेको होइन। अन्त अब म र मेरो सेलियन बहिनी छ है। अन्त दुईजना बहिनी चाहिँ एकजना स्कुलबाट आएको छैन, ढिलो हुन्छ होइन। अन्त एकजना चाहिँ बिमारी छ, त्यही भएर आज म र सेलियनले मात्रै गर्नु आँटेको है। अब बनाउनु स्टार्ट गर्ने हो। अन्त त्यहाँ पछाडि तपाईँहरूलाई देखाउने छु है के गर्छु होइन। त्यति जहाँसम्म स्टे त्यो हाम्रो यहाँ अब पुच्का फ्राई हुँदैछ है। अहिले फ्राई गर्दैछ है, ऊ र म मात्रै हो। अन्त अब अलिक कम्ती नै गर्ने होला होइन। के पेल्टेन आउँछ अन्त स्कुलबाट ढिलो हुन्छ भनेको होइन। ए हो, ल त त्यसो भए हाम्रो दुईजना, हामी जम्मा तिनजनाले गर्ने है मुकबाङ। अघि मैले अब दुईजना मात्रै भनेको थिएँ होइन। अन्त एकजना चाहिँ स्कुलबाट अब ट्युसन गरेर लेट हुन्छ भनेर सोचेको थिएँ, अब आइपुग्ने रहेछ हो। अन्त अब हामी तिनजना बसेर गर्ने है। अब एकजना चाहिँ बिमारी नै भयो, अब हामी चारजनाबाट चाहिँ तिनजनाले गर्ने भयो है। त्यति जहाँसम्म तपाईँहरूले हेरिदिँदै गर्नुहोस्। हाम्रो यहाँनिर प्याज रेडी भयो है। अन्त आलु यहाँ बसाइरहेको छु। अन्त अब यो आलु र यो सबै मसला मिक्स भइसकेर चाहिँ तपाईँहरूलाई देखाउँछु। अन्त हामी सबैजना बस्नु रेडी भएर त्यहाँदेखि तपाईँहरूलाई देखाउँछु है एकैचोटि। अब लु हाम्रो रेडी भयो है पुच्का। अन्त यो चाहिँ यस्तो भएछ होइन, यो चाहिँ निकालिदिने। अन्त यहाँ यो उयो के भन्छ यसलाई, मसला चोखा है। अन्त यो झोल हाम्रो रेडी छ होइन। लु अब हामी तिनजना चाहिँ रेडी भयो है। अन्त यहाँ हामी तिनजनाले अब यहाँनिर चाहिँ 40वटा रहेछ होइन। यो चाहिँ 40वटा रहेछ। अब यहाँबाट चाहिँ हामी खान आँटेको है। अब 40बाट चाहिँ कसले बेसी खान्छ त्यो चाहिँ हामीलाई थाहा छैन होइन। अब जति खानु सक्छु है, किन म चाहिँ मेरो मुख अलिक सानो गरेको भएको कारणले चाहिँ यो मेरो मुखमा पस्न साह्रो पर्छ होइन। अब यिनीहरू दुईजनामा चाहिँ के गर्छ, तिमीहरू खान्छ। लु अब हामीले स्टार्ट गरेकै, लु खाएँ पहिला स्टार्ट। हामीले जस्ट एउटा उयो मात्रै गरेको होइन, प्राइसहरू के पनि छैन हो। हामी चाहिँ यो माइलाग्दो मुकबाङ गरेको अरे नि आज। टाढो पऱ्यो दामी भएछ। तिमीहरू ट्राई गर त कस्तो लाग्यो। मेन अब यो बनाउने चाहिँ ऊ हो होइन, सेलियनले बनाएको। अन्त फ्राई पनि उसले गरेको, अन्त झोल चाहिँ मैले बनाएको हो। अन्त ऊ भर्खर आएको नि त स्कुलबाट, अन्त त्यही भएर उसलाई चाहिँ सिधै खानु बोलाएको हामीले। खाँदैछु होइन, एउटा भयो दुईवटा भयो यसमा। 40वटामा चाहिँ अब तिनजनाले 10-10वटा खायो 30 हुन्छ होइन। त्यहाँदेखि त्यो 10वटाबाट चाहिँ कहिले खान्छ थाहा छैन। 10वटा चाहिँ म सक्छु खानु। फाइनली हामीले खाइसक्यौँ है। अब फाइनली अब अब लास्ट रह्यो है। अन्त खाएँ होइन हामीले। अन्त अब यो लास्ट चाहिँ मैले एन्डिङ गरेँ है। ए उसकोमा पनि रहेछ एउटा। लास्ट फर द रोड।
आज चाहिँ हामीले जस्ट एउटा टाइम पासको लागि मात्रै हामीले यो यति 40वटा खाएँ होइन 40वटा अब 3जनाले डिभाइड गरेर खाएको है तर यस्तो हामी 3जनाबाट हेर्दाखेरि चाहिँ बेसी चाहिँ मैले नै खाएको जस्तो लाग्दछ काउन्ट गर्दाखेरि होइन जिउ पनि त्यत्रै छ नि त फेरि तर हो खानु पऱ्यो नि जिउ अनुसार होइन यस्तो पनि खानु पऱ्यो है यति यति खान्छ यिनीहरूले हो मैले त खाएँ मैले नजोति भनेको मैले त सिधै भनेको होइन मैले त पुरा खाएँ नभने मैले 20वटा खायो होला हौ यिनीहरू दुईजना 10-10वटा खायो होला है कतिवटा खायो 10वटा तिमीले मैले त्यति नै खाएँ 10वटा खायो मैले 20वटा खाएँ 11वटा तपाईँहरूले नसोच्नु चाहिँ म चाहिँ घिच्छु नि हो भनेर होइन तर मलाई पुच्का पुरा मनपर्छ है मेरो फेभरेट पुच्का हो नि त अन्त यिनीहरूलाई जबरजस्ती मैले राखेर खाऊ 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 भनेर चाहिँ उनीहरूले जस्ट मलाई एउटा कम्पनी मात्रै दिएको हो होइन यतिको सपोर्टिभ चाहिँ छ यिनीहरू होइन अब जति बेला जहाँ जाउँ भन्दा पनि जान्छ जहाँ आएछ भन्दा पनि आउँछ होइन यो गर्नु भन्दा पनि गर्छ है अब आज खानु आऊ भन्दा पनि आयो होइन तर बेसी चाहिँ मैले खाएँ मैले चाहिँ आज यो फर्स्ट अब यो